साथीहरू यो तपाईहरुले यहाँ देख्नु भएको छ माथि यहाँ लसुन छ यो प्लास्टिकको ड्रम छ वरिपरि पल पार्नु भएको छ सबभन्दा इन्ट्रेस्टिङ काम लाग्ने कुरा हामीसँग छ यहाँ टमाटर यो ठाउँमा फेरि पल पारिएको छ हेर्नुस् त अनि यसलाई चाहिँ यो टिनतिर सानो छाप्री बनाएर लिएको छ यसले स्पेस पनि कम लिएको छ हेर्नुस् त टमाटर फलेको छ म भन्नुहुन्छ बारीमा टमाटर खानु छ भन्नुहुन्छ हेर्नुस् त यो स्पेसमा कसरी युज गर्नु भएको छ यसै हामीले प्रयोग गर्न सकिने एउटा इक्जाम्पल लिएर मैले तपाईहरुसँग फेरि शेयर गरेँ हेर्नुस् त प्रकृतिको यो अतुलनीय देनसँगै बढ्दो कङ्क्रिटको जङ्गलको बीचमा सहरी कृषिले एउटा नयाँ क्रान्ति ल्याउँदैछ आज हामीले यस्तै एउटा आशालाग्दो कथा लिएर आएका छौँ मेरो कथा 6 मा नमस्ते सबैलाई यस्तो तरकारीहरू लाउनु भनेर मैले सल्लाह सुझाव दिएछु सबजनाले गर्नु होला भनेर कति वर्ष भयो अहिले लाउन थालेको 6-7 वर्ष भयो अनि तरकारी कति किन्नुहुन्छ आज तरकारी मैले बढै किन्दिनँ तरकारीहरू पुग्छ आफूलाई खानालाई अर्ग्यानिक तरकारी मैले गरेछु यस्तै सबजना साथीहरूलाई नि मैले भनेछु सबजनाले गर अर्कैको घरमा गएर चाहिए नचाहिएको कुरा गर्नुभन्दा आफूले यो हरियर आफ्नो घर हरियर बनाउनलाई एकदमै लगानी लाऊ आफ्नो धेरै लगानी पनि लाउँदैन आफूलाई अर्ग्यानिक तरकारी पनि खान पाउँछ भनेछु मैले सबै साथीहरूलाई पनि मैले सल्लाह सुझाव यही दिन्छु सर अनि दिनमा कति समय बिताउनुहुन्छ धेरै समय बिताउनु पनि पर्दैन किन नाति छ कुखुराहरू छन् यो घरको धन्दाहरू गर्नुपर्छ एकछिन गरे भइहाल्छ नि म त बेलुका सुतेपछि यो तरकारीहरू बिहान कतिखेर उठेर हेर्ने हो भने छोरीकै जस्तो माया लाग्छ मलाई है हजुर मलाई त्यस्तो माया लाग्छ अनि के लाउनु भएको छ आज आजकल मैले लसुन रहेछ टन्नै लसुन लाछु अनि काउलीहरू छ यी काउलीहरू टमाटरहरू छन् नि मैले सागहरू पनि छ तल सागहरू पनि छ सर मैले यस्तै गरेछु अब हरियाल हामी हेर्न कहाँ जाने त नि आफ्नै घरमा हेर्ने अब सहरमा बसेको मानिसहरूलाई होइन हजुर आफ्नो घरमा हरियाली बनाएर आफै हेऱ्यो होइन हरियाल बनाउने अनि मैले यस्तो यो बाटो पुवाल पारेर ल्याउनु यस्तै पुवाल पारेर मैले यहाँ टमाटर एकटिना माथि कति खाइयो यहाँ टमाटरहरू एकदमै खाइयो तिर माथि पनि मैले यस्तो अहिले आएर गरेछु छाप्री हालेर गर्नुभएको छ है हजुर यहाँ छाप हालिदिएँ अहिले झिक्दिएँ बिहान उठेपछि म माथि आइहाल्छु उठेपछि माथि आउँछु यो कागती हो कागती यति खाइयो त्यहाँदेखि कति फुल्यो छ यो यस्तै फुल्ने हो भने आफूलाई किन्न पर्दैन यो 12 मासे फल्छ कि कस्तो छ यो 12 मासे फल्यो छ यो 12 मासे फल्छ अस्ति भर्खर टिपेको 12 मासे फल्ने हो यो 12 मासे फल्ने कागती हो ठुलो हुँदैन यत्रै हो अब यहीँ कागती छ यहीँ बन्द छ ल्याउनु यस्तोमा बट्टामा यस्तोमा पुवाल पारेर नि मैले फलाउँछु ल साथीहरू सानो एरिया हुँदा पनि साथीहरूले सबैले हेर्नु सानो चिज भनेर नफाल्नु होला सबैले युज गर्नु होला आफूले जानेसी आफूलाई सधैँलाई आफूलाई अर्ग्यानिक तरकारी खान पाइन्छ यो सानो बट्टा पनि किन फ्याँक्नु आफूलाई भोलि बिहान खाना हुन्छ सानो चिज रोपेर ठुलो हुन्छ यो खान पाइन्छ सबजनाले यस्ता बट्टाहरू नफ्याँक्नु होला साथीहरूले सबैले किन फ्याँक्नु यो डब्बा बक्स चाहिँ छेउछेउमा पल पारेर पनि निकाल्नु भएको छ साग पनि छ पुवाल पारेर पनि निकालेको छु सागहरू हुन्छ अब यसमा टमाटर पनि फल्छ सबै कुरै बट्टामा नि यी बट्टामा नि यस्ता पुवाल बनाएर यी सागहरू ल्याउनु यी सागहरू छन् कति टिपेर खाइयो यही साग पलाइराखेको छ कति टिपेर खाइयो यो खुसी यो हरियाली यो दृश्य हेर्नुहोस् त एकदमै आफूलाई बाहिर गएर कसरी समय बिताउँ त नि भन्न पर्दैन यसैले समय बित्छ आफूलाई खान पनि पाए नि समय पनि बित्नु कहाँ जाने त अब हामी अब बुढाबुढी भए पनि हामीले यस्तै गरेर सबजना साथीहरूले गरेर खानु होला किनभने आफूलाई अर्ग्यानिक तरकारी रोग लाग्दैन बाहिरको चिज बिखादी चिज हालेको चिज खानभन्दा आफूले गरेर यस्तै मैले बिखादी चिज केही हाल्दिनँ
केही हाल्दिनँ बिहान बेलुका यसै लाएर स्याहार्छु ल हेर्नु साथी हो सबजनाले साथीहरूलाई सबैलाई भनेको छु मैले यो पियाज हो माथि पियाज छ यहाँ सानो पाल पार्दै अर्को एउटा भागको सागलाई प्रयोग गर्न मिल्ने होइन मिल्ने सबै कुरा मिल्यो सबै पियाज पनि यसरी नै रोपौँ भने बेर्ना ल्याएर यसरी नै रोपेपछि तल गानो लाउँछ माथि खान पाइन्छ सबजनाले यस्तै गर्नु होला साथी हो भनेको छु मैले यो बन्द हो यिनीहरू यस्तामा नि मैले रोपेको छु सबै रोपेर मैले लानु सब यस्तोमा पुवाल बनाएर यो साग कति खायो कति लानु यो सागहरू अन्त जानु पर्दैन किन किन्ने त नि हामीले अलिअलि सानो चित्ता आफूले फलाएर खान पाइन्छ कति राम्रो हुन्थ्यो काउलीहरू कति राम्रो थियो ल्याउनु कति राम्रो कति केही छैन दाग दुख केही छैन यति राम्रो छ हामीले यसरी हामीले जग्गा छैन भन्न पर्दैन हेर्नु जाँगर उठाउने हो भने जाँगर गर्नुपर्छ अल्छी अरेर त काटा खान पाइन्छ त नि पनि हेर्नु त अब तर हामी अर्ग्यानिक हुँदाखेरि चाहिँ किरा चाहिँ आउँछ नि दबाई नहालेपछि हजुर त्यसैले किरा हुनु भनेको चाहिँ यो अर्ग्यानिक हो भन्ने प्रमाण पनि हो प्रमाण हो त्यसैले चाहिँ मैले केही हाल्दिनँ केही चिज हाल्दिनँ मैले हेर्नु यहाँ 3 किलोसम्म थियो हिजो मैले उठेको हो है 3 छाक भएको हजुर यस्तै छ हेर्नु साथी यो पोखराको ब्युटी आयो हामी सहरमा बसे पनि हरियाली खोज्न हाम्रो छतमा गयो भने रहेछ हेर्नुहोस् त सानो मेहनतले पुदिना यहीँनिर यो पुदिना चटनी खानु पर्यो आफ्नो घर टमाटर छ आफ्नो घर पुदिना छ आफ्नो घर प्याज छ खान मन लाग्यो खुरुक्क बनाइ टिप्यो ल र पिनेर खान कति स्वादिष्ट गडङलाई पनि भालेको छु मैले गडङलाई यही मोल राखेर घरमा निक्लिने तरकारीका टुक्रा टुक्री स्क्रैपहरु यो सबै चिज मैले यी सबै डडममा छ यो गडङमा कति छन् यहाँ गडङलाहरू यो गडङलाहरू यो पालेका गडङला हुन् सर यो उसको गडङला होइन यो बारीका गडङला होइनन् यो मैले पालेका गडङला हुन् यो भोलि आउन यो मोल बुर्र हुन्छ भएपछि मैले यही युज गर्छु सानो सानो भए पनि बारीका होइन गडङला छ अस्ति भर्खर राखेको छु मैले गडङला ल यी खान थाले खान अस्ति भर्खर झिकेँ कि मैले ल यो 3 महिनामा हुन्छ फेरि यो यसको तलको स्पेस पनि प्रयोग गरेर मिल्दछ गमला यसरी तरकारी केही फाल्नु पर्ने सबै स्क्रैपहरु हेर्नुस् तरकारी राखेर काटेर राख्दिएपछि यस्तो बुर्रो बनाएर गमलाले मल बनाउँछ हेर्नुस् त यसलाई तपाईले गडङलाले मल बनाउँछ ए अस्ति झिकेँ अनि त्यहाँबाट यो अरे ताली मारेर एक पाउ ल्याएको थिएँ यति अनि त्यसले बढाएर यत्रो बढाएर यो डडम्बरी छ भान्साबाट निक्लेको कुनै पनि फोहोर तपाईँ फाल्नुहुन्न फाल्दिनँ मैले सबै खाने गमलाले हो प्लास्टिक फाल्छु सब खाने गडङलाले हो खान्छ सब गडङलाले खाने हो तपाईँ यो राखेपछि कति दिनमा यो मल बन्छ होला यो 3 महिनामा बन्छ 3 महिनामा बन्छ हजुर 3 महिनामा भुस्याउर बन्छ 3 महिना पछि योले निकालिएन भने यो आफै मर्छ यसले खान पाएन भने यसलाई 3 महिनासम्म त यसले हुन्छ अनि त्यसलाई त फेरि खाना थप्दै गए पनि हुन्छ खान चाहिएन यो फर्काइदिने यसो फर्काइदिने र कुहाउने अनि 3 महिनामा अनि यो झिक्ने यो झिकेर फेरि अर्को राख्ने नत्र यो मर्छ फेरि खाना बासी यसलाई पनि त चाहियो नि अनि यहाँ चाहिँ हामीसँग कुखुरा पनि रहेछ कतिवटा कुखुरा छ समयले यहाँ लिएर हामीसँग 5वटा छन् तर एउटा छ 5वटा छन् कुखुरा मल पनि प्रयोग हुने मल पनि प्रयोग हुने कुखुरा पनि मजाका छन् अलिअलि बेचेँ घर खाएँ त्यसमा पनि थियो यसमा पनि थियो अहिले अब चल्ला हाल्ने यो सकिएपछि चल्ला हाल्ने हो अब यसैमा बन्द छ यसैमा यो पियाज पनि छ एउटा दुईवटा पियाज पनि टिपेर खान पाइन्छ यसै यहाँ साग ल्याउनु कस्तो राम्रो छ यो डडम छेडेको छु मैले डडम छेडेर तल फेरि पुवाले महँगो छ यसरी ठ्याक्क टालेर तल केही छैन यसमा छैन हेर्नु साग कति राम्रो छ यी सबैतिर छ क्या यहीँ उ छ बेलाउती छ यहीँ कुरिलो छ यहीँ खुर्सानी छ एउटै डडममा यहीँ खुर्सानी छ खुर्सानी कति फलेर खाएको फेरि अनि यहीँ ल्याउनु कि टमाटर छ पानीमा नि छ आफूले मैले सबै थोक राखेको छु नि दबाई हुन्छ
बच्चाहरूलाई घाँटी दुख्यो भने हाम्रो पनि घाँटी दुख्यो भने यो खाइदिएपछि ठिक हुन्छ। घोल्टाप्रे भन्छ होइन घोटाप्रे सानो एरियामा होइन यो चाहिँ घरमा प्रयोग गर्ने औषधि पनि यसो उमार्न सकियो नि हेर्नु अब यो कहाँ खोज्नु जाने वनपाखा त कहीँ छैन घर घर बनाएको छ होइन अनि यो तपाईँले कसरी सार्नुभयो यो चाहिँ जरा ल्याएर सार्नु सानो जरा ल्याए सानो पाइन्छ सानो ल्याउनै पाइँदैन उसरी आफै ए जरा हालेर ल्याउनु भयो पिकनिक खान गएको थिएँ अनि त्यो सानो उखेले यस्तो हेरेर ए ल्याएर आउनु उखेलेर अनि ल्याएर ओके साथीहरू यो यसलाई घोल्टाप्रे भन्छ विशेष गरेर यो कुखत परेको बेलामा हामीले टाइफाइड भन्छौँ यो राम्रो एन्टिबायोटिक्स पनि हो यो कुखत परेको बेला पनि यसलाई खाने गरिन्छ हेर्नुहोस् त सानो स्पेसमा यसरी यति अमृत पनि यहाँ उमार्नु भएको छ उहाँले चाहिँ यो चाहिँ नानीहरूलाई विशेष गरेर कुखत परेको बेलामा चाहिँ राम्रो काम गर्छ भनिन्छ यसलाई यो माटो कसरी खन्याउनु खन्याएर अनि मलहरू यसो मोल्नु र फुर्र बनाउनु अनि ढाकेर राख्नु ढाक्नुपर्छ अलिकति किनभने हाम्रो जग्गामा त हामीले त्यस्तो गर्दैन यहाँ एक दिन 2 दिन ढाक्ने र यो मोल सुकाउने के मिसाउनु भएको छ हजुरले मलमा यसो केही मिसाइ छैन मोल मात्रै हो मोल र माटो अर्ग्यानिक मोल्छु अनि त्यही गौलाले बनाएको मलहरू त्यही गडाङ्लाले बनाउँछ मोल त्यही गडाङ्लाले बनाएको मोल्छु र अनि त्यसलाई सर्लक्क बनाइ हिँडेमा राखेर अनि सारिदिन्छु सबै साथीहरूले त्यस्तै गर्नु होला किन यो केही चिज फाल्नु पर्दैन एउटा प्लास्टिक फ्याँक्नु होला नत्र केही चिज फाल्नु पर्दैन साग ल्याएर साग यो बिउ राखेको बुटो हो यो बिउ राख्छु मैले केही हालेको छैन आएर हेर्छु केहीले खान्छ कि भनेर यो बिउ राख्छु मैले आफैले बिउ राख्छु आफैले उत्पन्न गर्छु मैले किनभने बाहिरको चिज किनेको नि कस्तो पर्छ के पर्छ भनेर मैले आफैले गर्छु साथी हो सबजनाले गर्नु होला बिउ चाहिए पनि साथी आउनु होला मैले भएसम्म सबैलाई साथीहरूलाई पुर्याउँछु भने दिन्छु भने सबले अल्छी नगर्नु होला त्यहाँदेखि सानो चिज छ भने कति चिज फलेको छ यहाँ कति चिज हुन्छ एउटा बाटाहरू फुटेको पनि मैले बाटा फेला पारी पनि ल्याउँछु अब यो सबै सकिएपछि भनेर मैले फेरि यहाँ बन्द सारेको छु यो यहाँ धनिया छ टिप्दै हुनुहुन्छ फेरि यहाँ अर्को बाली तयारी भइरहेको छ यो अलिकति स्मार्ट प्रकार सोच्यो भने थोरै एकदम यहाँ अर्को टमाटरको बेर्ना पनि देखेँ मैले यहाँ देखेँ मैले टमाटरको बेर्ना यो चाहिँ ठुलो खालको टमाटर रहेछ ठुलो प्रजातिको टमाटर हो यो राम्रो रहेछ साथीहरूले सबजनाले यस्तै गर्नु होला भनेर सल्लाह सुझाव दिएछु मैले साथीहरू जतिलाई सबैलाई गर्नु होला पनि राम्रो काम गर्नु भएको छ हामीलाई पनि प्रेरणा मिल्यो गर्नु होला हामी सबैलाई सबजनाले हेर्नु पनि आइदिनु होला र सिक्नु होला भन्दैछु मैले आहा कति स्वच्छ मन साथीहरूले पनि उहाँसँग समय लिएर उहाँको कौशिकमा गएर हेरेर धेरै कुराहरू सिक्न सक्नुहुनेछ।